So what's up guys, it's me, you'll be back again with a new video. So guys, तिमलाई यदि कांग्रेस एमाले माओवादी सुन्दाखेरि तिम्रो दिमागको कन्चेरी तात्दैन भने तिमी त्यही एउटा कार्यकर्ता हो जो मासु भातको लागि आन्दोलन गर्दै हिँड्छौ, हडताल गर्दै हिँड्छौ, जसलाई जनताको लाइफको बारेमा चिन्तन छैन तर तिमीहरूलाई एक थाल भात र पार्टीको टिकटको मात्र चिन्ता छ, हो तिमीहरू त्यही जनता हो। So guys, मैले मेरो कम्युनिटी ट्याबमा मैले यस्तो पोस्ट गरेको थिएँ कि मैले कसको बारेमा भिडियो बनाम र त्यहाँनिर सबैले गरिमा इन्टरटेनमेन्टको बारेमा कुरा गरेको थियो, तर गाइज त्यो भिडियो हल्का ढिला आउनेवाला छ भने गाइज मेरो देश एकदमै बिमारी छ। माधव कुमार जीहरूलाई एकदमै टाउको दुखे कि 22 गते आम हडताल गर्ने निर्णय गरे। राजनीतिवादी तिमीहरूलाई जति थाहा छ त्यति पर्सेन्ट पनि मलाई थाहा छैन होला, त्यही पनि मलाई यो कुरा गर्नु मन लागिरहेको छ गाइस। सो गाइस 21 मार्च 2070 म मोबाइल चलाएर मस्त घरमा बसेर मोबाइल स्क्रोल गरिरहेको थिएँ, त्यतिकै मैले एउटा पोस्ट भेट्छु कि 22 गते आम हडताल भनेर। सो गाइस यही कुरा सुनेर धेरै अफिसको इम्प्लोइ र स्कुलको स्टुडेन्टहरू धेरै खुसी भयो कि भोलि छुट्टी छ भनेर, तर हाम्रो भेडा नेपालीलाई यो थाहा छैन कि हाम्रो देशको हालत के भइरहेछ भनेर। हडताल हामी नेपालीको लागि केही ठुलो कुरो होइन, तर हामी स्टुडेन्ट इम्प्लोइहरूले यति पनि सोचेको छैनौँ कि किन भइरहेको छ यो हडताल, किन केपी ओली र प्रचण्डको रोस्ट पेटल चलिरहेको छ देशमा, किन माधव कुमार नेपाल र प्रचण्डले जरो खनिरहेछन् केपी ओलीको। सपोर्टर हो र तिमी हिजोको आन्दोलनलाई सफल पार्दै हिँडिरहेको छौ भने त मेरो भिडियो छोडेर छिटो भागिहाल, तेरो केही काम छैन मेरो भिडियोमा। सो गाइस अब कुरा गरौँ पुष्प कमल दाहाल प्रचण्डको बारेमा। सो गाइस धेरै वर्ष अगाडि हाम्रो पुष्प कमल दाहाल प्रचण्ड र हाम्रो डाक्टर बाबुराम भट्टराईबाट एउटा पार्टी फर्म भयो कि माओवादी भन्ने, जुन पार्टी चाहिँ हाम्रो हरेक जिल्लाको जङ्गल जङ्गलमा छिरेर पुरा गणतन्त्र ल्याउनलाई शासन गर्दै हिँड्यो, जनयुद्ध गर्दै हिँड्यो, जुन पार्टीमा चाहिँ मान्छेहरूलाई यसरी ट्रेन गराउन थालियो कि आर्मी र पुलिसलाई जसरी ट्रेन गराएर आर्मी र पुलिससँगै लडेर गणतन्त्र ल्याउन खोजे नेपालमा माओवादीले। तिमीहरूलाई के लाग्छ गाइस प्रचण्डले यो गणतन्त्र ल्याउनका लागि गरेको हुन्? नाइ गाइस, जुन मान्छेले आफू सत्तामा र आफू सरकारमा आउनलाई हजारौं मान्छेको ज्यान लिएर जनयुद्धको नाममा आफ्नो शासन चलाएर गाउँ गाउँ छिरेर मान्छेहरूलाई मारेर सैनिकहरूलाई मारेर पुलिसहरूलाई मारेर शासन दिए आफू सरकारमा आउनलाई प्रचण्डले यतिसम्म गरिसकेपछि पनि हाम्रो नेपाली जनताले अझै पनि प्रचण्डलाई सपोर्ट किन गर्छ? चुनाव भएको थियो, छुट्टी भन्ने बित्तिकै हाम्रो नेपाली जनतालाई त याद भइहाल्छ, सो तिमीहरूलाई पनि याद होला चुनावको बारेमा। सो गाइस जुन चुनावमा चाहिँ हाम्रो एमाले र माओवादी मिलेर मामाले फर्म भएको थियो र हाम्रो प्रचण्डजीले पनि सूर्यमा भोट हाल्नु भन्दै उफ्रिँदै हिँडेका थिए 3 वर्ष अगाडि, नेपाल कम्युनिस्ट पार्टी। प्रचण्ड भन्ने जन्तुलाई कहाँ कता भेटिन्छ, तर टक्क चाहिँ त्यसको मलाई मासु 1 महिना बाह्र फ्रिजमा राखेर खाना पाएँ भनेदेखि मलाई सन्तुष्टि लाग्छ। सो गाइस त्यही कुराको अहिले 4-5 वर्ष बितिसकेर अहिले प्रचण्ड जिम केपी ओली प्रचण्डेबाट माधव कुमार नेपाल र प्रचण्डे बन्न थालिसकेका रहेछन्, एउटा युनियन एलायन्स बनेको रहेछ माधव कुमार नेपाल र प्रचण्डबाट हाम्रो प्रधानमन्त्री केपी ओलीलाई सरकारबाट निकाल्नुको लागि। हुन त गाइस म ओली सरकारको सपोर्टमा पनि होइन, ओलीले पनि केही घण्टा उखाडेको छैनन् यत्रो वर्षमा यहाँ नेपालको लागि। के गाइस तिमीहरूलाई लाग्छ कि प्रचण्डको हातमा हाम्रो देश सुरक्षित छ? प्रचण्ड जुन कुरामा पनि मोदीजीको गान चाट्ने मान्छे प्रचण्ड, यसमा गणतन्त्र ल्याउने भनेर मान्छेहरूको लास बिछाउँदै आफ्नो पार्टीको मान्छेहरूको लास बिछाउँदै आफू सत्तामा आउने मान्छे सरकारमा आउने मान्छे। सो गाइस तिमीलाई थाहा छैन भने हाम्रो पुष्प कमल दाहाल प्रचण्डजी 2 चोटि हाम्रो नेपालको प्राइम मिनिस्टर पनि बनिसके, 2 चोटि नेपालको प्राइम मिनिस्टर, 2 चोटि सरकारमा आउँदा पनि हामीले के पायौँ त केरा। यहाँ विभिन्न किसिमको सम्भावना साधन स्रोत भएको यो देशलाई सुनको टुक्रो बनाउने सपना हो हाम्रो सपना, मैले त्यो सपना देख्नु मेरो भूल हो? सुनको टुक्रो बनाउने सपना हो हाम्रो सपना, मैले त्यो सपना देख्नु मेरो भूल हो?
जो मान्छे जसले चाहिँ पार्टी इस्टाब्लिश गरे प्रचण्डसँग डाक्टर बाबुराम भट्टराई जसलाई पनि विश्वास छैन प्रचण्ड मारिदिएर र अहिले आफ्नो एउटा नयाँ पार्टी खोलेर बसेको छन् बाबुराम भट्टराई प्रचण्ड जसको चाहिँ नेट ओस भन्दा पनि महँगो गाडी चढेर हडतालको बेलामा सडकमा उत्रिन्छन् प्राडो चढेर सडकमा उत्रिए अरूका गाडी जलाउने भयो आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै न्यूज पब्लिश भयो कि भोलि आम हडताल भनेर सो गाइस मैले त्यो न्यूज पढ्दा मैले यति एक्सपेक्ट गरेको थिइनँ कि देशमा यतिसम्म हुन सक्छ भनेर यो आम हडतालको नाममा प्रचण्डजी र माधव कुमारजीले यति पैसा खुवाएर मान्छेहरूलाई यतिसम्म गराउन सक्छन् भनेर मैले एक्सपेक्ट गरेको थिएन हुन त ऱ्याली पनि केपी ओलीजीले पैसै लिएर आएर हो त्यही पनि दुःख त पाथिनन् जनताले प्रचण्डजी जो चाहिँ आफू प्राडो चढेर बाटोमा आउँछन् तर मान्छेको ट्याक्सी र जीविकोपार्जन गर्नलाई दिनदिनैको इन्कमको भाडोलाई जलाइदिएर मान्छेको पुरै लाइफै खाइदिएर बसेको छन् त्यस्तो मान्छेलाई देश कसरी दिने हातमा त्यहाँनिर ठ्याक्कै भाटबाटनीबाट ओह्रालो झर्ने ठाउँ त्यहाँनिर रोकेर पाटन हस्पिटल पुर्याइदिनु न भनेर भन्यो अनि बिरामी लिएर जानुपर्ने पाटन हस्पिटल लाने कति पैसा लिने भनेर भन्यो दुईवटा केटाहरू थियो अनि एउटाले चाहिँ यताबाट ढोका खोल्यो अनि एउटाले उताबाट ढोका खोलेर ल ओ दाइ बस बस भन्दाखेरि अनि भरे उताबाट चाहिँ त्यो झोलामा के राखेर त्यो झोलाबाट निकालेर यहाँ फाल्दो यताबाट चाहिँ सलाह गरेर लगाइदियो अनि गाडी उनीहरू बल्दै यो घरको चार वर्षमा जनताको पैसा र देशको बजेट खान नपाएर प्रचण्डजी यसरी पागल भइसके कि अब जुन पनि शासन लगाउन सक्छन् सरकारमा हुनको लागि प्राइम मिनिस्टर बन्नको लागि घर एक साक मासु र भात खान नपाएका र कहिले पनि पार्टीको टिकट नपाएका चुतियाहरूलाई यो बन्दमा एकदम मजा आइरहेको छ अरूको जिन्दगी बर्बाद गरेर अरूको ट्याक्सी चलाइदिएर अरूको गाडीको चापी लिएर अरूको बाइक चलाइदिएर अरूको बाइकमा तोडफोड गरेर कार्यकर्तासम्म सबै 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 पक्ष प्रचण्ड जो चाहिँ सरकारमा आउनलाई 10 वर्षसम्म पनि जनआन्दोलनको नाममा आफ्नो सरकारमा आउनको लागि बाटो बनाउँदै बसे जो चाहिँ अरू जनताहरूको बाइक गाडी चलाउँदै आफू चाहिँ प्राडोमा पुरै आन्दोलनमा दर्शन हान्न निक्ले जो चाहिँ आफ्नो फाइदाको लागि जसको पनि चाक चाड्न सक्छन् बाबुराम भट्टराई केपी ओली अहिले फेरि माधव कुमार नेपाल प्रचण्ड जो चाहिँ 4 वर्ष अगाडि केपी ओली गर्दै हिँड्ने अहिले त्यही केपी ओलीलाई सरकारबाट निकाल्न माधव कुमार गर्दै हिँड्दा छ त्यो मान्छेको हातमा हाम्रो देश कसरी सुरक्षित हुन सक्छ र गाइस तिमीहरूले डिसाइड गर कि हामीले अब कसलाई सपोर्ट गर्दा ठिक हुन्छ र कसलाई सपोर्ट गर्दा ठिक हुँदैन भनेर सो गाइस यस सब फर टुडे भिडियो मन पर्यो भने लाइक गर्दै शेयर गर्दै सब्सक्राइब गर्दै र गाइस आजकल भिडियो हल्का ढिला हुने गरेको छ सो गाइस भिडियो हल्का छिटो छिटो नै आउनेछ सो गाइस सब्सक्राइब चाहिँ गर्दै हाल र बेल आइकनलाई पनि टिक बजाइदिए हाल सो गाइस आजको लागि भिडियो यति नै भिडियो मन पर्यो लाइक शेयर सब्सक्राइब एन्ड कमेन्ट अर्को भिडियो लिएर छिटो नै चाँडै नै आउनेछु त्यति दिनजेलको लागि पैसा लाई पर्खिँदा जिन्दो शरीर गएको थिए लास भए फर्किँदा सौको दबाबले वधु हो कि बास्तु भयो पैसाको अभावले